त्यो बिचमा मेरो बुढिया माइत आए टिका लाउनु म उतैतिर थिएँ एकपल्ट प्रधानमन्त्रीले भेटौँ भने के को लाग्यो भने यी छोरालाई अलिकति आर्थिक सहयोग माग्नु पऱ्यो भने को थिए प्रधानमन्त्री त्यो कृष्ण प्रसाद भट्टराई अनि जाउन त भने गए भित्र सिंह ऊ हाम्रो कृष्ण दाले लिएर गए मेरो बुढियाको भदै पर्ने लगे उहाँ यो भीष्म धिमलको छोरो म भीष्मको श्रीमती यो बिरामी छ आर्थिक सहयोग पाउँ अनि के प्रमाण भीष्मको छोरो भनेर अनि दाल र धिमाल भने अलिक क्रस भयो नि त होइन अनि बाहिर निस्केर मलाई फोन गर्यो बुढियाले तपाईँको नागरिकता फोटोकपी छोराको त्यो जन्म दर्ता फोटोकपी गरेर पठाइदिनुहोस् त भने अनि पठाइदिएँ गएर होइन म त जिस्केको पो थिएँ त भने 10,000 रुपियाँको चेक दिएँ त्यही पैसाले एउटा गाई किन्यौँ झापामा त्यो गाईले 5-6 वर्षमा 4 गाई एउटा भैँसी भयो दुधको पैसा अलिअलि हुन्थ्यो हामी पनि ए अब के गरौँ पैसा दिए अब के गरौँ भने बुढियाले अनि गाई किन्यौँ गाई किनेपछि त्यो 4 गाई एउटा भैँसी भयो अनि 2-4 हजार रुपियाँ बुढियाले उभारेको अनि 2-4 हजार उभारेको थियो के अरे सबै बेचेर एकट्ठा जग्गा किन्यौँ 2,05,000 रुपियाँ त्यो भने एकजनाले 40,000 रुपियाँ हामीलाई सापडे दिएको थियो जुन दिन पास गऱ्यौँ 81 गते पास गऱ्यौँ जग्गा 22 गते हामी त्यहाँबाट हामी हिँड्यौँ यहाँ 23 गते यहाँ आयौँ काठमाडौँ त्यो जग्गा त्यतिकै रह्यो लालपुर जति जो हामीलाई दिए 40,000 रुपियाँ उसले यो राखिदिए छन् है पछि पोहोर मात्रै बेचेको थियो जग्गा कति 32 लाखमा त्यसपछि हामी यता आयौँ यता आएपछि कलबाट खेती गर्नु थालेँ सबभन्दा पहिले यहाँ आउँदाखेरि मसँग अन्तर्पद लिएको भनेको नेपाल दैनिक के अरे दैनिक समाचारपत्र दैनिक बस बस उहाँ जानुभयो भैँसी थियो च्याउको बिचमा टहरामा अनि भीष्म धिमल तपाईँ हो भने हो भने अनि गएर तपाईँसँग अन्तर्वार्ता लिनु आएको भने अनि मैले भने मसँग किन नेताहरू उहाँ हुनुहुन्छ महानेताहरू उहाँ होइन तपाईँ पनि हो होइन म नेता होइन नेता भएको भए यहाँ डल्ला फट्नु आउँथ्यो र भने त्यसो होइन तपाईँ पनि हो नेता भने अनि कसरी यहाँ आउनुभयो त के गरेर आउनुभयो त तपाईँलाई अहिले नेता तपाईँको साथीहरू कतिको माया गर्नुहुन्छ त भने मेरो नेताहरू मलाई धेरै माया गर्नुहुन्छ भने नेता नभन्नुहोस् न साथीहरू भन्नुहोस् न तपाईँ समकालीन भन्नुभयो होइन जे भए पनि नेतृत्व दिनु नेतै हो भने उहाँ यति माया दिनुभयो मलाई त्यो मायाले म यहाँसम्म आइपुगेँ ललितपुरको एउटा गाउँमा आइपुगेँ तानेर क्या उहाँको मायाले यसै भयो अनि त्यसपछि उहाँ त्यो मेरो अन्तर्वार्ता निकाले त्यसपछि अनि कान्तिपुर पत्रिका आए टिभी आए उहाँ पनि उहाँसँग पनि कुरा गरेँ अनि यो जिल्ला विकासको कृषिको घाकै गएँ मेरो टमाटर हेर्नु त्यो टमाटर देखाएँ नि त्यहाँ मेरै गाउँमा मेरै जिल्लामा मैले थाहा छैन भने को तपाईँ भने म कृषिको हाकिम भने ए हकिम साहब तपाईँ जस्तो मान्छेले म गाली गर्नु खोजेको थिएँ तर मुखले होइन है कलमले भने किन भने यो आज किन तपाईँ आउनुभयो भने ए टमाटर देखेर होइन मिडियामा तपाईँ कृषि हाकिम होइन भने म पनि एक जमानामा कृषि फाटो हेरेको थिएँ जिल्ला विकासमा किनभने भोलि मेरो यो पद सकेपछि म खेतीपाती गर्छु भनेर किसान कसरी के गर्छ भनेर त्यो अनुभवको लागि मैले तपाईँ एक दिन आएर बिउ यसो राख्नुपर्छ यसो गर्नुपर्छ भन्नु पर्थ्यो भने अनि के भन्यो भने यति नाटिदिनुहोस् है भोलि मिडिया ल्याउँछु नेपाल टिभी आउँछ भने त्यो हाकिम साहेब भने तपाईँको अर्डर मैले टिप्ने हो रातभरि मुसाले खाइसकेको जिम्मा कसले लिने तपाईँ भने त्यसो होइन तपाईँको प्रचार हुन्छ मलाई प्रचार चाहिँदिनँ 17 वर्ष तपाईँकै जेलमा बसेर आएको म त्यही प्रचार मेरो ठुलो भन्दाखेरि चुप्प लगाएँ पछि अनि आएँ त्यसपछि त नेपाल भएन आएँ हेर्नुहोस् अनि अनि यसो पछाडि ए क्रान्ति त यो पनि छ त हौ गाटे बन्दुक र खुकुरी मात्र होइन रहेछ कुटो पत्रा रहेछ क्रान्ति अनि त्यसपछि हामी बुढाबुढी मेरो मरी मेटेर हामी त कृषिमा लाग्यो कृषिमा तपाईँलाई 2064 सालमा माओवादी जो चाहिँ जनयुद्ध पछाडि चाहिँ शान्ति भनौँ न मेन स्ट्रिम पोलिटिक्समा आए मूलधारको राजनीतिमा उहाँहरूले चाहिँ प्रचण्ड बाबुरामजी अर्थात् त्यो माओवादी पार्टीले तपाईँलाई चाहिँ संविधान सभाको सभासद बनायो तपाईँको पार्टी माले अर्थात् नेकपा एमाले चाहिँ त्यो पछाडि तपाईँलाई पनि बनाउन चाहिँ खोज्यो होइन यो यस्तो भयो
मेरो नाम 70 नम्बरमा राखे माओवादीको लिस्टमा अनि त्यसको दुई दिनपछि एमालेले 8 नम्बरमा राखे मेरो सभापतिमा अनि ठ्याक जुन दिन दुई 8 नम्बरमा राखे त्यो त्यसको एक भोलिपल्ट एउटा मिडिया माओवादीको एकजना मिडिया हेरेर आउनुभयो यसरी गफ गर्दै थियौँ अनि बल्खु भएर फोन आए महासचिवको किसान महासङ्घको महासचिवको के हो कम भीष्म धिमल होइन भने हो भने अनि के छ कम्प्युटर तपाईँको दुई तिर नाम देख्छु त पत्रिकामा भने खै एकातिर त मैले ओके गरेँ अर्कोतिर कसरी आएँ म जान्दिनँ भने भाषा यही हो हजुर कतातिर भने तपाईँ बढीतिर कसरी आएँ म जान्दिनँ तपाईँ नेकपा एमालेको सक्रिय कार्यकर्ता होइन र भने अनि मैले के भने नेकपा एमालेको सक्रिय कार्यकर्ता कति हजार छ कति लाख कति हजार छ सबैले पाए त कमसेकम तपाईँले मलाई सोध्नु पर्थ्यो म त्यो पार्टी जन्माएँ होला त्यो बारे म हुर्केँ जब अहिले माओवादीले निकाल्ने बित्तिकै तपाईँ खोजै थापेको होइन भने यही भाषा म कमरेड अब के गर्नु त भने अब मलाई सोधेर तपाईँले निकाल्नु भयो तपाईँले अब द्रासमा राख्नुहोस् कि चेत्र फाल्दोरहेछ मलाई मतलब छैन दुई वर्ष लाग्यो मलाई मतलब छैन भने म एक वचन हो म अके गरेँ गरेँ अनि दुःख त अब गरियो थोर भयो म पनि थोरै भए पनि गरेँ नि त एमालेमा तर माओवादीमा त गरेको होइन भले डरले करले मायाले भात खुवाएँ होला मैले वास्तवमा माओवादीलाई त्यतिखेर आउँथेँ मायाले खुवाउँथेँ कि सबै एमाले र माओवादी के अरे मालेबाटै गएको हो मैले चिनेको साथी आयो भने नखुवाउनु र मैले यसै भने अनि ल त कम्प्लिट नाम काट्यो उतापट्टिको अन्त म दुई महिना खट्यो त्यति हो हजुर म यहाँबाट हिँड्दाको मसँग पैसा थिएन बुढियाले 5,000 दिएको जिम्मा अनि त्यो पैसा सकियो एकजना भान्जीसँग या अघि मैले बहिनी हजुर दिदीसँग मैले 10,000 सपट्टि मागेको थिएँ त्यही 15,000 मैले सकेँ अब म जहाँ छ त्यो के अरे त्यो झापा मरौमा जुन सुकै आमसभा पनि मलाई बोलाउनुहुन्थ्यो अनि जान्थेँ त्यो म गएपछि धिमालेर आउने अब हाम्रो त नेता पत्ताउ गाटो उहाँहरू भन्नुहुन्थ्यो 17 वर्ष जेल बसेको मान्छे हाम्रै लागि त हो नि भनेर यसरी हजुर अहिले पनि यो लुगाहरू धोइदिन्छ त्यहाँ धिमालेहरू दिदीबहिनीहरू म उता गएपछि मलाई खर्च गर्नु पर्दैन मोटरसाइकलमा कुदाउनुहुन्छ खाना दिन्छ माया गर्नुहुन्छ गएन भने रिसाउँछ के अहिले बाटो बिराउनु भयो के हो भन्छ ऊ अहिले अघि यहाँ फोन आएको थियो यस्तो यस्तो त्यहाँ छ धिमल मात्रै होइन त्यो बाहुन क्षेत्री सबैमा छ एक ठाउँमा हजुर म गएँ त्यो साथी बित्नुभयो नेपाल कङ्ग्रेसको साथी हो त्यहाँ गएको उसले जाउँ दाइ आज म हाँसकोमा सघाउँछु भने आज जाउँ मेरो घरमा भने त्यहाँ गयौँ बेलुका पछि बिहान एउटा होटलमा गएर चिया खानु लगेँ स्कुलको पसल रहेछ अनि यसो हेरेँ त्यहाँ बुढापाको थुप्रो रहेछ क्या एकजना बुढापातिर बसिराख्नु भएको रहेछ उहाँलाई नै भने उहाँ हाम्रो सभासद भने सभासद कहाँको झापाको भने यसो भने के नाम भने फल्ना त्यो अर्को पल्लोपट्टि बसेको बुढाले कन्ठार पारेर सुन्दै हुनुहुन्थ्यो म हेरिरहेको छु सबैतिर अनि मलाई के भन्यो भने तपाईँ सभासद हुनुहुन्थ्यो लेख्नु संविधान लेख्नुभयो त भने लेखिएन भने अलिअलि लेख्यो लेखिएन भने अनि भत्ता त्यसै पचाउनु भएन भने अनि मैले के भन्यो भने त्यो ठाउँमा गएर तपाईँ के भक्कै बस्नुहुन्थ्यो र एक नम्बरमा दुई नम्बरमा के हो भने सभासद 600-100 सबैले लेखेर दिन्छ के अरे लेख्ने गएको हो ताली बजाउनु लग्यो हामीहरूलाई भने हजुर लेख्ने त नेताहरू पनि लेख्दैन लेख्ने विद्वान पछाडि छ उहाँहरू विचार दिन्छ प्रत्येक पार्टीको नेताहरू विचार दिन्छ त्यो ताली बजाउने प्रत्येक पार्टीको कार्यकर्ताको कर्तव्य हो अनि त्यो बुढो झन् सुनिराखे रहेछ टाउको हलाउँछ हेर्छु उतातिर पनि हेर्छु अनि एकछिनमा के भने अब तपाईँ उठ्नुहोस् उठ्नुहुन्न फेरि भने म उठ्दिनँ भने पार्टी उठायो भने एक नम्बर म उठ्दै उठ्दिनँ तपाईँको चान्स दिनु पर्दैन तपाईँलाई म मात्रै उठेर हुन्छ भने यसै भने अनि त्यतिको भयो चुप्प लाग्यो अनि जुरुक उठेर अनि मेरै अगाडि उहाँले के भने मैले अहिलेसम्म झापा जिल्लामा दुईवटा मान्छे जन्मेको रहेछ उहाँले भन्नुभयो दुईवटा मान्छे को बा भने एक नम्बरमा पहाँतो चौधरी
पञ्चायत कालको राज्यपालको संसद सभा के भन्छ राष्ट्र पञ्चायतको सदस्य रापस दुई नम्बरमा तपाईँ भीष्म धिमाल भने मैले के भने अरूसँग मलाई जोड दिन्छु कि जस्तो लागेको थियो क्या उहाँ त चौधरी भने बित्तिकै अनि यो के आयो भने तलमाथि नजान्ने अथवा घोष नखाने भ्रष्टाचार नगर्ने जनता नडर्ने उहाँ यही भाषा प्रयोग गर्नुभयो त्यो मान्छे को म चिनेर फेरि त्यो बुढो मान्छे सायद अहिले बित्नुभयो कि अथवा जिउँदै हुनुहुन्छ त मजा यस्तो यस्तो तर त्यो ठाउँमा साँच्चै भन्यो भने म जस्तो मान्छे टिक्नु गाह्रो हुन्छ